खास्ता बेले बाने को जस्ते पुगे मो कत्ती खुशी उनके होला दीदी तबे यो राक्षस मान्छेसित तो कसरी बे गर्नु सन्ध्या प्लिज मलाई एकचोटि भेट न म तिमीले एक पल पनि भाड्न सक्दिन सरी राम म तिमीलाई भेट्न सक्दिन अब मलाई बिर्सिदेऊ अचानक तिमी यो के भन्दैछौ यदि तिमी यहाँ आएनौ भने म आत्महत्या गरेर मर्दिन्छु मलाई कल मेसेज केही पनि नगर म तिमीलाई माया गर्न सक्दिन अब हाम्रो भेट आजबाट अन्तिम हो अब मलाई भेट्ने कोसिस पनि नगर आमा मैले भनेकै थिएँ नि रामे गएर सन्ध्याको स्पष्ट भनेर जानुस् निलबा राईको जङ्गलमा तमासा हेर लाग रङ्गी बाबु तपाईँले भनेको पुगो भने रामेले म नङ्गी झाक गरेर पुग्दैछु बुझ्नुभयो होइन तिमी के भन्दैछौ अस्तिसम्म म बिना बाँच्न सक्दैनौ भन्ने आज आएर यस्तो भन्छौ प्लिज म माया गर्न सक्दिनँ क्या मलाई अब नसताऊ म मान्दिनँ म तिमी बिना बाँच्न सक्दिनँ मेरो लागि होइन क्या तिमी आफ्नो बाउआमाको लागि बाँच न फ्यामिलीको लागि बाँच न मैले भनिरहेको छु त मलाई माया नगर भनेर म तिमीलाई माया गर्दिनँ Yeah! Yeah! Oh, my God! Oh, my God!
तिमी के गर्नु लाग्यो अब सन्ध्यालाई म आफ्नो बनाउँछु मैले सुनेको छु सन्ध्याको पेटमा रामेको बच्चा पनि छ यस्ता हाडना त साडना त छोडिदिनुहोस् मामा तपाईँलाई म 5 लाखको चेक दिन्छु मोज गर्नुहोस् सन्ध्या मेरो सन्ध्यालाई म स्वीकार्छु मैले जान्छु सन्ध्या लायो उसरी गा मलाई पनि बच्चा जन्माउनु छैन मोज मस्ती गर्ने हो म औषधि खान्न के भनिस् औषधि खान्न रे औषधि खान भन्दै जबरजस्ती हुन्छ आफ्नो भान्जा भनेर यत्रो कम्पनी जिम्मा लगाएको तिमीलाई तिमीले विश्वास घाट गर्यो भान्जा मेरो कम्पनीले घाटामा लगाएर डुबाइदियो म यत्रो घाटा बिहार्नु सक्दिनँ मेरो चाहिँ कन्नु खराली भइसक्यो सर्वस्व भइसक्यो तपाईँ टेन्सन नलिनु बिजनेसमा घाटा नाफा भइहाल्छ नि म मिलाइहाल्छु नि भन्छौ गाडी हाम्रो सर्वस्व भइसक्यो नमस्ते हजुर मलाई एकदम कामको आवश्यक परिरहेको छ मलाई काम दिनुहोस् न हाम्रो कम्पनीमा 5 तला माथिसम्म बालुवा गिटी इँटा बोकेर लानुभयो तिमी गर्न सक्छौ म जस्तो काम भयो नि गर्छु हजुर हजुर यो केटालाई काम दिने भोलि बिहान सवारीदेखि आउनु नि हुन्छ हजुर म भोलि नै चाहिँ काँडी हेर्छु लगनशीलतापूर्वक काम गर्न लाउनु मैले काम भेटेँ नि तिमीले त पढ्नुपर्छ मैले दुःख पाए पनि तिमीले सुख पाउनुपर्छ अब तिम्रो मम्मीको पनि उपचार गर्नुपर्छ अनि म तिमीलाई पढाउँछु हस् खास त मैले भनेको जस्तै पुगे म कति खुसी हुन्थ्यो होला एक दिन अवश्य पुग्छ रसु मान्छेमा हिम्मत र आत्मविश्वास हुनुपर्छ इच्छा शक्ति हुनुपर्छ अवश्य पनि एक दिन पुरा हुन्छ रसु जस धैर्य गरेर सिक्नुपर्छ तिमी आफ्नो मम्मी र आफ्नो ख्याल राख है मलाई अलिक काममा जान ढिलो भयो म जान्छु ल बाई प्लिज म माथि दया गर्नुहोस् मेरो घरमा बाल बच्चा छ तिनीहरूलाई खुवाउनु पर्यो लाउनु पर्यो मसँग एक पैसा पनि छैन त्यसैले हजुर म गरिबमाथि दया गर्नुहोस् सर मलाई अलिकति पैसा दिनुहोस् न मेरो घरमा बाल बच्चा छ तिनीहरूलाई खुवाउनु पर्छ लाउनु पर्छ मलाई अलिकति सहयोग गर्नुहोस् म माथि दया गर्नुहोस् हजुर के भइरहेछ
आज आगे काम में पैसा चाहिए रे। मैं अलग पैसा दिस्त मैं पैसा को एकदम आवश्यक पड़ रहा। पैसा के बोर्ड में फल्स टिपे दि बाटो बाटो में अफिस में आने पर्चे आने काम करो। आज काम थोड़े थी चाँड छुट्टी खास के इसो हिड़ा हिड़े चोट लगे बोरो भन न एकदम भोक लगे खाना खाँचु रसो हेन न घावले गर्दाखेरि मलाई आउने ढिलो भयो अब आइन्दा यस्तो ढिलो हुँदैन माफी चाहन्छु। प्लिज मेरो घर परिवार छ मलाई पैसाको एकदम आवश्यक परिरहेको छ प्लिज मलाई कामबाट ननिकाल्नु सक्छु म तपाईँको खुट्टा ढोक्छु प्लिज मलाई भोलिदेखि मलाई कामबाट नै हटाउनु बल्ल बल्ल काम पाएको त्यो पनि उम्क्यो। अब यो सहरमा मैले चोर्नु र मर्नु बाहेक कुनै पनि उपाय छैन। ठुक्क मेरो जिन्दगी